हेलो फ्रेंड्स, वेलकम टू आवर सी डिप्युटी एजुकेशन। आज हामी साथीहरू इम्पोर्टेन्ट थ्योरी क्वेसन फ्रम इस्टिमेट सेकेन्डबाट इम्पोर्टेन्ट थ्योरी लिएर आइसकेको छु। इस्टिमेटिङ सेकेन्ड जुन कि सिटिबिटीको सिभिल इन्जिनियरिङ 5th सेमेस्टरमा यो सब्जेक्ट इस्टिमेटिङ एन्ड कस्टिङ सेकेन्डको इम्पोर्टेन्ट थ्योरी क्वेसन लिएर आइसकेको छु, जुन कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि च्यानलमा आउँछ च्यानल सब्सक्राइब गरी बेल दबाउनु र पढ्ने साथीहरू पनि सेयर गर्नुहोला। जाम साथीहरू यसको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरूतिर यहाँ हेर्नु। फर्स्टमा के छ, रेट एनालाइसिस। रेट एनालाइसिस यसको डिफिनेसन यति रहेछ, तपाईँहरू हेर्नु होला। त्यसपछि अर्को नेक्स्ट क्वेसन रहेछ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। फ्याक्टर एफेक्टिङ अफ रेट एनालाइसिस। फ्याक्टर एफेक्टिङ अफ रेट एनालाइसिस इम्पोर्टेन्ट क्वेसन हो। यो तपाईँहरू हेर्नु होला। एउटा स्पेसिफिकेसन, क्वान्टिटी एन्ड रेट अफ मेटेरियल, लोकेसन अफ साइट, टुल्स एन्ड इक्विपमेन्ट्स युज इन प्रोजेक्ट, ओभरहेड एक्सपेन्सेस एन्ड मेसेरियल्स। त्यसपछि अर्को इम्पोर्टेन्ट थ्योरी क्वेसन रहेछ, फ्याक्टर एफेक्टिङ द कस्ट अफ रोड। कस्ट अफ रोडको फ्याक्टर एफेक्टिङ यसमा के छ भने लोकेसन अफ साइट, एभाइलेबिलिटी अफ मेटेरियल एन्ड वर्कम्यानसिप, त्यसपछि एलाइनमेन्ट, रेट अफ मेटेरियल्स, क्वान्टिटी अफ मेटेरियल्स, अर्थवर्क, सोलिङ कस्ट, वेडिङ, वाटर एभाइलेबिलिटी एन्ड बाइन्डिङ मेटेरियल। यति चाहिँ फ्याक्टर एफेक्टिङ द कस्ट अफ रोडको, ठिक छ। त्यसपछि अर्को इम्पोर्टेन्ट थ्योरी क्वेसन यहाँ रहेछ, फ्याक्टर एफेक्टिङ द कस्ट अफ सेनेटरी एन्ड वाटर सप्लाई वर्क। फ्याक्टर एफेक्टिङ द कस्ट अफ सेनेटरी एन्ड वाटर सप्लाई वर्क यसमा के पर्छ भने अर्थवर्क पर्छ, अर्को नेचर अफ वर्क, एबिलिटी अफ मेटेरियल एन्ड वर्कम्यानसिप, वाटर फेसिलिटी एन्ड सोर्स अफ वाटर, त्यसपछि प्योरिटी अफ वाटर ट्रिटमेन्ट प्रोसेस, डिस्पोजल साइट, मेथड अफ कन्स्ट्रक्सन, प्रोपोगेसन, क्वालिटी एन्ड स्पेसिफिकेसन अफ मेटेरियल। यति रहेछ के को फ्याक्टर एफेक्टिङ कस्ट अफ सेनेटरी एन्ड वाटर सप्लाई वर्कको फ्याक्टर एफेक्टिङमा, ठिक छ। त्यसपछि अर्को रहेछ हाम्रो गभर्मेन्ट प्रोसिडर अफ भेरिफिकेसन रेट एनालाइसिस। गभर्मेन्ट प्रोसिडर अफ भेरिफिकेसन रेट एनालाइसिस तपाईँहरू यो लेख्नु, नत्र म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु यसको थ्योरी, राम्रो थ्योरी। नत्र तपाईँहरू त्यो थ्योरी याद हुँदैन भने तपाईँहरू सर्टमा यो पनि लेख्न सक्नुहुन्छ। मार्क काट्छ अलिक, तर यो मार्क दिन्छ, यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को थ्योरी क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई सिङ्किङ फन्ड भन्ने, यो तपाईँहरूको सर्ट नोटमा बजी सोध्ने क्वेसन सिङ्किङ फन्ड। यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेछ, तपाईँहरू पढ्नु होला आफै। त्यसपछि अर्को सर्ट नोटको क्वेसन स्क्रैप भ्यालु। स्क्रैप भ्यालु पनि तपाईँहरूको सर्ट नोटमा क्वेसन सोध्ने क्वेसन हो। स्क्रैप भ्यालु हेर्नु होला तपाईँ। त्यसपछि अर्को रहेछ साल्भेज भ्यालु। स्क्रैप भ्यालुको यति रहेछ, तपाईँहरू पढ्नु राम्रोसँग। यो भयो स्क्रैप भ्यालुको, यो पनि सर्ट नोटमा क्वेसन सोध्ने गरिन्छ। त्यसपछि तपाईँको डिप्रिसिएसन यो पनि तपाईँहरूको सर्ट नोटमा सोध्ने क्वेसन हो। डिप्रिसिएसन यो तपाईँहरू यति रहेछ, हेर्नु होला राम्रोसँग डिप्रिसिएसन। त्यसपछि अर्को रहेछ हाम्रो भ्यालुएसन तपाईँहरू यति हेर्न सक्नुहुन्छ, यसको डेफिनेसन। र त्यसपछि अर्को भ्यालुएसनकै पर्पोज अफ भ्यालुएसन, यो पनि तपाईँहरू इम्पोर्टेन्ट रहेछ। पर्पोज अफ भ्यालुएसन इम्पोर्टेन्ट तपाईँहरू के छ, पर्पोज अफ भ्यालुएसनमा फर बाइङ एन्ड सेलिङ प्रोपर्टी, टु डिटरमाइन द ट्याक्स अफ प्रोपर्टी, टेकिङ लोन एगेन्स्ट सिक्युरिटी अफ द प्रोपर्टी, भ्यालुएसन अफ प्रोपर्टी इज रिक्वायर्ड फर इन्सुरेन्स, रेन्ट इज फिक्स्ड अन सर्टेन % अफ द एमाउन्ट अफ भ्यालुएसन। यति रहेछ पर्पोज भ्यालुएसनको। त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट थ्योरी हो, यो पनि फ्याक्टर एफेक्टिङ भ्यालुएसन, फोर्स अफ डिमान्ड एन्ड सप्लाई, राइज इन पपुलेसन, कस्ट अफ कन्स्ट्रक्सन, अफ नर्मल कन्डिसन। यो पनि हाम्रो फ्याक्टर कन्ट्रोलिङ भ्यालुएसन थियो। र अर्को हाम्रो रहेछ प्रिन्सिपल अफ भ्यालुएसन। त प्रिन्सिपल अफ भ्यालुएसनको यति रहेछ, हेर्न सक्नुहुन्छ यहाँ। कस्ट एन्ड भ्यालु डिपेन्ड अपन द सप्लाई एन्ड डिमान्ड अफ प्रोपर्टी, मनी हैज टाइम भ्यालु, cost and value demand upon its design specification, material used and location, value depends upon age of property, value depends upon its physical condition, cost and value varies with purpose of valuation, present and future use of property should be considered while doing valuation। यति छ प्रिन्सिपल अफ भ्यालुएसनको। त्यसपछि मेथड अफ भ्यालुएसन यहाँ रहेछ यति। मेथड भ्यालुएसनको मेथड
एउटा हुन्छ रेन्टल मेथड अफ भ्यालुएसन, एउटा हुन्छ डाइरेक्ट कम्पेरिजन अफ विथ क्यापिटल कस्ट, भ्यालुएसन बेस्ड अन प्रॉफिट, भ्यालुएसन बेस्ड अन कस्ट, डिप्रिसिएसन मेथड एन्ड भ्यालुएसन। यसरी चाहिँ भ्यालुएसनको मेथड 5वटा। त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट थ्योरी हेर्नु डिफरेन्स बिट्विन मार्केट भ्यालु एन्ड बुक भ्यालु। मार्केट भ्यालु बुक भ्यालु डिफरेन्स बिट्विन, चाहे यसको सर्ट नोट पनि सोध्ने गरिन्छ। मार्केट भ्यालु र बुक भ्यालुको सर्ट नोट चाहे यसको डिफरेन्स बिट्विन सोध्ने गरिन्छ। ठिक छ। त्यसको फर्स्टमा हेर्नु द भ्यालु इज फिक्स्ड बाई बायर, अनि बुक भ्यालुमा भ्यालु इज फिक्स्ड बाई रेट अर डिप्रिसिएसन। त्यसपछि मार्केट भ्यालुमा एप्लिकेबल टु एनी टाइप्स अफ प्रोपर्टी, बुक भ्यालुमा दिस इज नट एप्लिकेबल इन कस्ट अफ ल्यान्ड अर मेटेरियल, गोल्ड स्टिल etc। त्यसपछि मार्केट भ्यालुमा द भ्यालु क्यान नट बी कन्टेन्ट फर अ इयर, बुक भ्यालुमा द भ्यालु मे बी कन्टेन्ट फर अ इयर। मार्केट भ्यालुमा मार्केट भ्यालु इज कन्सिडर्ड फर भ्यालुएसन, बुक भ्यालुमा कन्सिडर्ड फर एकाउन्ट बुक अफ कम्पनी। ठिक छ। त्यसपछि अर्को रहेछ इम्पोर्टेन्ट थ्योरी जुन कि स्पेसिफिकेसन। स्पेसिफिकेसनको यति डिफिनेसन रहेछ, तपाईँहरू हेर्नु होला। स्पेसिफिकेसनको इम्पोर्टेन्ट छ। त्यसपछि अर्को इम्पोर्टेन्ट थ्योरी तपाईँहरू यहाँ हेर्नु पर्पोज अफ स्पेसिफिकेसन। स्पेसिफिकेसनको पर्पोज यति रहेछ द कस्ट अफ युनिट क्वान्टिटी अफ वर्क गभर्न्स बाई इट्स स्पेसिफिकेसन, इट डिजिरेबल द क्वान्टिटी एन्ड क्वालिटी अफ डिफरेन्स मेटेरियल रिक्वायर्ड फर कन्स्ट्रक्सन वर्क। त्यसपछि अर्को रहेछ टु चेक द क्वान्टिटी अफ मेटेरियल। अर्को चाहिँ इट स्पेसिफाई द वर्कम्यानसिप एन्ड मेथड अफ डुइङ वर्क, द वर्क इज क्यारिड आउट अकर्डिङ टु इट्स स्पेसिफिकेसन। र लास्ट हाम्रो द कन्ट्र्याक्टर क्यान क्यारी आउट रेट अफ आइटम अफ वर्क बेस्ड अन स्पेसिफिकेसन। यति रहेछ पर्पोज अफ स्पेसिफिकेसनको। ठिक छ, इम्पोर्टेन्ट रहेछ यो पनि। त्यस्तै गरी अर्को रहेछ हाम्रो यो पनि इम्पोर्टेन्ट छ टाइप्स अफ स्पेसिफिकेसन। यो दुई टाइप्स हुन्छ जेनरली जेनरल स्पेसिफिकेसन, एउटा हुन्छ डिटेल स्पेसिफिकेसन। एउटा जेनरल स्पेसिफिकेसन, एउटा डिटेल स्पेसिफिकेसन। जेनरल स्पेसिफिकेसनको यति रहेछ र अर्को डिटेल स्पेसिफिकेसनको यहाँ छ यति रहेछ। यो तपाईँको सर्ट नोट या 2 मार्क पनि क्वेसन सोध्ने गरिन्छ यसको, यो हेर्नु होला डिटेल स्पेसिफिकेसनको। त्यसपछि अर्को रहेछ हाम्रो पोइन्ट टु बी कन्सिडर वाइल राइटिङ स्पेसिफिकेसन। पोइन्ट टु बी कन्सिडर वाइल राइटिङ स्पेसिफिकेसन, यसको हाम्रो डिटेल डिस्क्रिप्सन अफ द मेटेरियल, कम्प्लेन डिस्क्रिप्सन अफ द वर्कम्यानसिप, त्यसपछि डिटेल एबाउट द टुल्स एन्ड प्लान्ट युज्ड, प्रोटेक्सन एन्ड सेफ्टी अफ न्यू वर्क, क्लास अफ स्पेसिफिकेसन मस्ट बी क्लियर, स्पेसिफिकेसन राइटिङ सुड बी इन सिम्पल ल्याङ्ग्वेज। पोइन्ट टु बी कन्सिडर वाइल राइटिङ स्पेसिफिकेसन। राइटिङ स्पेसिफिकेसनमा कुन पोइन्ट हामीले युज गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ, त्यो हाम्रो यति हो। त्यसपछि अर्को रहेछ हाम्रो डिटेल स्पेसिफिकेसन फर। अब हेर्नु डिटेल स्पेसिफिकेसन निकाल्न भनिरहेको हुन्छ, डिटेल स्पेसिफिकेसन गर र त्यसमा हामी के लेख्नुपर्छ, थ्योरी क्वेसन हो यो। डिटेल स्पेसिफिकेसन हरेक केयर सोध्ने गरिन्छ एउटा न एउटा हुन्छ 12 mm थिकनेस वाल इन प्लास्टर गर्ने बेलामा कुन के चाहियो यसको डिटेल स्पेसिफिकेसन गर्न भनिरहेको हुन्छ। एउटा क्वेसन हो, यसबाट एउटा आउँछ। फर्स्ट हाम्रो मेटेरियल, सेकेन्ड ब्याचिङ, त्यसपछि प्रिपरेसन अफ सर्फेस, त्यसपछि लेइङ, त्यसपछि स्क्याफोल्डिङ र अर्को हाम्रो यहाँ रहेछ क्युरिङ र मेजरमेन्ट। यति हाम्रो सकेको प्लास्टिङ वर्कको 12 mm वालको लागि। ठिक छ। त्यसपछि अर्को रहेछ हाम्रो पिसिसी वर्कको डिटेल स्पेसिफिकेसन 1:2:4 रेसियोमा। ठिक छ। पिसिसी वर्कको डिटेल स्पेसिफिकेसन यस्तो छ। फर्स्ट हाम्रो मेटेरियल के चाहियो भनेर, त्यसपछि ब्याचिङ गर्नु पर्यो, त्यसपछि मिक्सिङ गर्नु पर्यो, त्यसपछि अर्को रहेछ यहाँ त्यसको लेइङ गर्नु पर्यो, क्युरिङ गर्नु पर्यो। यति रहेछ हाम्रो पिसिसी वर्कको डिटेल स्पेसिफिकेसन। 3वटा हाम्रो अर्को रहेछ स्टोन मेसनरी वर्क, मेटेरियल, लेइङ, क्युरिङ, मेजरमेन्ट। यति रहेछ हाम्रो स्टोन मेसनरी वर्कको। ठिक छ। अर्को हाम्रो 4 नम्बरमा वुड वर्क फर डोर एन्ड विन्डो फ्रेम। 4 नम्बरमा वुड वर्क फर डोर एन्ड विन्डो फ्रेमको डिटेल स्पेसिफिकेसन गर्ने के चाहियो भनेर, एउटा मेटेरियल के चाहियो, त्यसपछि फ्रेमवर्क चौखट, त्यसपछि सटर, त्यसपछि फिटिङ,
पेन्टिङ मेजरमेन्ट यति हाम्रो रहेछ। वुडवर्कको वुडवर्क फर के को विन्डो र डोरको यहाँ डोर एन्ड विन्डो के छ यसको फ्रेमको डिटेल स्पेसिफिकेसन गर्न भनिरहेको छ भने यति लेख्नुपर्ने हुन्छ यहाँसम्म। ठिक छ यहाँसम्म। र अर्को हाम्रो नेक्स्ट रहेछ अर्थवर्क इन एक्जामिनेसन गर्ने बेला यसको डिटेल स्पेसिफिकेसन निकाल्न भन्छ भने यति हामी लेख्नुपर्ने हुन्छ। फर्स्टमा एक्जामिनेसन अफ ट्रेन्स, अर्को स्योरिङ अफ ट्रेन्स, अर्को लेभलिङ एन्ड ट्रिमिङ, त्यसपछि डिस्पोजल, त्यसपछि वाटरिङ डिवाटरिङ अफ ट्रेन्स, वाटरिङ डिवाटरिङ अफ ट्रेन्स, त्यसपछि अर्को हाम्रो मेजरमेन्ट। यति हाम्रो रहिसकेको अर्थवर्क इन एक्जामिनेसनको डिटेल स्पेसिफिकेसन। ठिक छ, डिटेल स्पेसिफिकेसन गर्न भन्छ अर्थवर्क इन एक्जामिनेसनको, यति हाम्रो गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सर्ट नोटमा क्वेसन सोध्ने गरिन्छ। इम्पोर्टेन्ट रहेछ अटर्म वर्क वा टास्क वर्क। अटर्म वर्क भन्ने टास्क वर्क भन्ने एउटै कुरा हो। यो हाम्रो सर्ट नोटमा क्वेसन सोध्ने गरिन्छ। यसको हामी यति लेख्छौँ पुग्छ यस्तो। ठिक छ, र यति भयो हाम्रो साथीहरू। ल अर्को हाम्रो के छ इम्पोर्टेन्ट यहाँ हेर्नु, यो पनि तपाईँले इम्पोर्टेन्ट छ। WBM रोड वाटर बन्ड मेकाडम, वाटर बन्ड मेकाडम यसको पुरै यहाँसम्म रहेछ। हेर्नु होला यहाँसम्म 10 नम्बरसम्म। यसको सर्ट गरेर तपाईँहरू लेख्नु होला। प्रिपेरेसन अफ सब ग्रेड, त्यसपछि कलेक्सन अफ मेटेरियल, त्यसपछि डिभिजन अफ ट्राफिक, त्यसपछि बेस कोर्स यति रहेछ। यहाँसम्म हेर्नु होला राम्रोसँग। ठिक छ, त्यसपछि अर्को हाम्रो 5 नम्बरमा वेयरिङ कोर्स, 6 मा स्प्रेडिङ अफ मेटेरियल, 7 मा ड्राई रोलिङ वेट रोलिङ, 9 मा स्प्रेडिङ अफ बाइन्डिङ मेटेरियल, 10 मा फिनिसिङ एन्ड ओपनिङ टु द ट्राफिक। यति भयो हाम्रो साथीहरू यो इस्टिमेट एन्ड कस्टिङ सेकेन्डको 5th सेमेस्टरमा इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू यति रहेछ साथीहरू। त आजको लागि हामी यहीँ सक्छौँ यो भिडियो। र अरू जुन इम्पोर्टेन्ट छुटेछ एउटा दुईवटा तिनवटा तपाईँहरू अझै कोर्समा एकचोटि हेरेर जानु होला। र इम्पोर्टेन्ट भन्ने यति रहेछ, यति पढेर जानु होला साथीहरू। आजको लागि यति नै हो। त हस्, धन्यवाद, टेक केयर।